हुन्छ यहाँहरू सबैलाई फेरि पनि प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज विशेष गरी यहाँहरूको विषयमा मैले परमेश्वरको वचन लिएर आएको छु। अनि यो वचनको विषय चाहिँ मैले राखेको छु, अधिकार के हो। आज विशेष गरी तपाईँ र म प्रभुको छोराछोरी भएर हामीले निभाउनु पर्ने हाम्रो कर्तव्य, हाम्रो जिम्मेवार के हो, त्यस विषयमा म तपाईँहरूको माझमा छोटो परमेश्वरको वचन लिएर आएको छु। हामी यहाँ परमेश्वरको वचन लुकाको पुस्तकबाट हेर्नेछौँ। लुका 10:19 यसरी लेखेको छ, हेर मैले तिमीहरूलाई साँपहरू र बिच्छीहरूलाई कुल्चन र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु औ कुनै कुराले तिमीहरूलाई कुनै रीतिले हानि गर्ने छैन। परमेश्वरको वचनमा यहाँनिर लेखिएको छ, प्रभु यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई दिनुभएको यो अधिकारको विषयमा म तपाईँहरूको माझमा बोल्न गइरहेको छु। यीशु ख्रीष्टले आफ्ना चेलाहरू 70 जना चेलाहरूलाई चाहिँ यो अधिकार दिनुभएको हो। यीशु ख्रीष्टले यो 70 जनालाई दिनुभएको अधिकार चाहिँ आज तपाईँ र मेरो लागि पनि महत्त्वपूर्ण विषय हो। यसकारण म तपाईँहरूको माझमा यो अधिकार के हो भन्ने बारेमा चाहिँ म आज तपाईँहरूको माझमा बोल्न गइरहेको छु। प्रिय छोराछोरीहरू, परमेश्वरको छोराछोरी हामीहरूले निभाउनु पर्ने हाम्रो भूमिका के हो। हामीले ख्रीष्ट यीशुलाई ग्रहण गरेपछि, ख्रीष्ट यीशुलाई विश्वास गरेपछि अनि उहाँको नाउँमा ग्रहण गरेर बप्तिस्मा लिए पछाडिको जीवन कस्तो हुनुपर्छ भन्ने बारेमा आज हामी हेर्दैछौँ। त्यसकारण यहाँनिर वचनमा हामी पाउँदछौँ कि यहाँनिर लेखेको छ प्रयोग कसरी गर्ने। ख्रीष्ट यीशुले तपाईँ र मलाई अधिकार त दिनुभयो। ख्रीष्ट यीशुले तपाईँ र मलाई आज अख्तियार दिनुभएको छ। जसरी एउटा स्वर्ग राज्यको अधिकार तपाईँ र मलाई उहाँले दिनुभयो, अनि यो प्रयोग गर्ने विषयमा उहाँले दिनुभएका कुराहरू चाहिँ के हुन् त, कुन कुन कुराको लागि हामी प्रयोग गर्न सक्छौँ। आज हाम्रो इसाई जीवन, क्रिस्चियन लाइफमा चाहिँ तपाईँ र मैले ख्रीष्ट यीशुलाई विश्वास गरेपछि, यूहन्ना 1:12 अनुसार उहाँको सन्तान, उहाँको छोराछोरी भए पछाडि तपाईँ र मैले अधिकार गर्न सकेनौँ, हामीले विजय पाउन सकेनौँ अनि हाम्रो जीवन चाहिँ हारको छ भने हामीले ख्रीष्ट यीशुलाई पाएको कुनै पनि औचित्य हुँदैन। चाहे त्यो गरिबीमा होस्, चाहे त्यो रोग र बिमारमा होस्, चाहे त्यो जस्तो सुकै सङ्कट र कष्टमा होस्, तपाईँ र मैले प्रभु यीशु ख्रीष्टले दिनुभएको अधिकारलाई प्रयोग गरेर लिन सक्नुपर्छ। ख्रीष्ट यीशुले, परमेश्वरले तपाईँ र मेरो जीवनमा, ख्रीष्ट यीशुले, परमेश्वरले तपाईँ र मलाई असल जीवन जिउनको लागि एउटा अधिकार दिनुभएको छ। स्वर्गबाट यस्तो एउटा अधिकार दिनुभएको छ। त्यो अधिकारलाई चाहिँ तपाईँ र मैले आज प्रयोग गरेनौँ भने हाम्रो जीवन हारको जीवन छ, हाम्रो जीवन कष्टको जीवन छ, हाम्रो जीवन बिमारको जीवन छ। ख्रीष्ट यीशुले अधिकार दिनुभयो। ख्रीष्ट यीशुले अनि त्यो अधिकार मात्रै होइन, अब यसलाई तिमीहरूले प्रयोग गर भन्नुभएको छ। मर्कुस 16:17-18 पाउँदछौँ उहाँले दिनुभएको अधिकारमा बारेमा हामी यहाँ स्पष्टसँग हेर्दछौँ भने यहाँ लेखिएको छ, अनि प्रभुले भन्नुभयो, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाउँमा भूत आत्माहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन् र तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै कुरा विषालु कुरा पिए तापनि हानि गर्ने छैन, रोगीहरूमाथि हात राख्नेछन्। आज यो तपाईँ र मेरो जीवन दायित्व हो प्रियहरू। तर आज तपाईँ र म नै डराइरहेका छौँ, तपाईँ र म नै हार खाइरहेका छौँ, तपाईँ र म नै रोग र बिमारले ग्रस्त छौँ, तपाईँ र म नै ऋणले ग्रस्त छौँ, तपाईँ र म नै कष्टले ग्रस्त छौँ, तपाईँ र म नै अनेक प्रकारको समस्याले ग्रस्त छौँ। कारण तपाईँ र मैले यो बुझ्नुपर्छ कि अझै पनि तपाईँ र मैले त्यो चाबी पाएका छैनौँ, जुन चाबी चाहिँ येशू ख्रीष्टले पत्रुसलाई दिनुभएको थियो। पत्रुसले स्वीकार गर्यो तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। उसले भित्रबाट प्रकाश पायो परमेश्वरको। प्रभु यीशु ख्रीष्ट चाहिँ परमेश्वरको छोरो हुनुहुन्छ। उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। उहाँसँग सबै कुराको शक्ति छ, सबै कुराको सामर्थ्य छ, सबै कुराको भरपरी छ भन्ने कुरा बुझेपछि उसले ख्रीष्ट यीशु भनेर स्वीकार गरेपछि उहाँले भन्नुभयो, पत्रुस आज म तिमीमा मेरो मण्डली स्थापित गर्दछु र म तिमीलाई त्यो साँचो दिन्छु, त्यो चाबी दिन्छु जसले तिमीले हरेक कुराहरू खोल्न सक्छौ, सुखको कुराहरू खोल्न सक्छौ तिमीले, अनि सबै कुराहरू खोल्न सक्छौ। आज प्रियहरू, प्रभुका जनहरूलाई म आग्रह गर्न चाहन्छु, ख्रीष्ट यीशुलाई हामीले ग्रहण गरेपछि, ख्रीष्ट यीशुलाई विश्वास गरेपछि, हृदयबाट विश्वास गरेपछि आज तपाईँ र मैले त्यो चाबी पाएका छौँ।
अनि त्यो चाबी चाहिँ त्यो व्यक्तिले मात्रै खोल्न सक्छ जुन व्यक्तिले पाएको छ। अनि त्यो मण्डली चाहिँ आज तपाईँ र म, हिजो पत्रुसलाई उहाँले रेस्पोन्सिबिलिटी दिनुभयो, जिम्मेवार दिनुभयो, आज तपाईँ र मलाई दिँदै हुनुहुन्छ। तपाईँ र मलाई दिनुभएको छ र तपाईँ र मैले यो चाबी पाएर, यो अधिकार पाएर चाहिँ आज तपाईँ र मैले यो काम गर्न सक्नुपर्छ। हामीले विश्वास गरेको छौँ, हाम्रो जीवन विश्वासीय जीवन छ भने, एउटा क्रिस्चियन जीवन, असल जीवन, राम्रो जीवन हामीले बिताएका छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा यो चाबीद्वारा ठुलो ठुलो मिराकल्सहरू गर्न सक्नुहुन्छ। यो चाबी खोलेर एउटा धनसारमा भएका सबै जेवरातहरू तपाईँले लिन सक्नुहुन्छ। यो चाबी खोलेर सुन र चाँदी, हिरा मोती तपाईँले लिन सक्नुहुन्छ। अनि जब तपाईँलाई यो चाबी दिएको छ र तपाईँले चाबी प्राप्त गर्नुभएको छ भने तपाईँले अवश्य पनि तपाईँको जीवनमा उन्नति, प्रगति, समृद्धि आउनेछ र स्वास्थ्य हुनेछ। आज धेरै मानिसहरूले यो प्रयोग गरेको छैनन्। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले भूतहरू धपाउनेछन्, रोगीहरूमाथि हात राख्नेछन्। तर आज हामी आफै त्यो रोगले ग्रस्त भएका छौँ। तर आज हामी आफै भूतले सताइएका छौँ, भूत प्रेतले हामी तडपिएका छौँ, सताइएका छौँ। कारण के त भन्दाखेरि तपाईँले आज अधिकारलाई प्रयोग गर्नुभएको छैन। यसकारण यदि साँच्चै नै तपाईँ र म ख्रिस्टका अनुयायी हौँ, ख्रिस्टलाई तपाईँ र मैले धारणा गरेर हिँडेका छौँ, ख्रिस्ट यीशुलाई तपाईँ र मैले विश्वास गरेर हिँडेका छौँ, उहाँको वचनलाई लिएर हिँडेका छौँ भने चाहिँ तपाईँ र मैले चाहिँ आज सबै कुरामा अधिकार गर्न सक्छौँ। आकाशदेखि मुनि र पृथ्वीदेखि माथि भएका यावा थोकहरूमा अधिकार गर्न सक्छौँ। चाहे त्यो रोगमा होस्, चाहे त्यो बिमारमा होस्, चाहे त्यो पीडामा होस्, चाहे त्यो कष्टमा होस्, चाहे त्यो समस्यामा होस्, चाहे त्यो ऋणमा होस्, चाहे त्यो जस्तो सुकैमा होस्, आज तपाईँले पाउनु भएको अधिकारलाई प्रयोग गरेर त्यो तपाईँले लिन सक्नुहुन्छ। एउटा राज्यले नियुक्त गरेको विशेष गरी अख्तियार हेर्नुहोस्, तिनीहरूले आज न्यायपालिका भ्रष्टाचार हुन सक्छ, कार्यपालिका भ्रष्टाचार हुन सक्छ, व्यवस्थापिका पालिका भ्रष्टाचार हुन सक्छ, तर अख्तियार अनुसन्धान प्रयोग चाहिँ भ्रष्टाचार गर्न मिल्दैन। किनभने तिनीहरूलाई विशेष नियुक्ति दिएको हुन्छ। जसले भ्रष्टाचार गर्छ, चाहे त्यो राष्ट्रपतिले गरोस्, चाहे त्यो प्रधानमन्त्रीले गरोस्, चाहे जोसुकैले गरोस्, त्यो अख्तियार पाएको व्यक्तिले चाहिँ भित्रैसम्म गएर त्यसको जरालाई निकालेर, जरालाई खोतलेर चाहिँ उसले गरेको भ्रष्टाचार हो कि होइन भन्ने कुरा अनुसन्धान गरेर, रिसर्च गरेर उसले पक्रेर यदि उसले भ्रष्टाचार गरेको भन्ने कुरा थाहा पायो भने उसले चाहिँ जेल हालिदिन्छ। त्यसरी नै तपाईँ र मलाई चाहिँ परमेश्वरले विशेष अख्तियार दिनुभएको छ। हामी स्वर्गीय राजदूतहरू हौँ, स्वर्गबाट छानिएर पठाइएका योग्य व्यक्तिहरू हौँ। हामीहरूलाई परमेश्वरको राज्यमा विशेष नियुक्ति गर्नुभएको छ। विशेष तरिकाले तपाईँ र मलाई नियुक्त गर्नुभएको छ। अनि उहाँले तपाईँ र मलाई वरदानहरू दिनुभएको छ। अनि हामी पाउँदछौँ। अनि हाम्रो सामर्थ्य चाहिँ के हो त? हामी एफिसी 6:10 हामी त्यहाँ पाउँदछौँ। 10 देखि तपाईँले हेर्नुभयो भने यहाँ हामी प्रष्टसँग पाउँदछौँ। यहाँ एफिसीको पुस्तकमा तपाईँहरूको माझमा म यो एफिसीको पुस्तक पढिदिन चाहन्छु। अन्त्यमा प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो, शैतानका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सहारा हात हतियार धारण गर। किनकि हाम्रा यो लडन त मानिसहरूको विरुद्धमा होइन, तर प्रधानताहरूको र अधिकारहरूको विरुद्धमा र अन्धकारको सांसारिक शक्ति र आकाशको स्वर्गीय स्थानमा भएका दुष्टता र आत्मिक सेनाहरूका विरुद्धमा हो। यसैकारण परमेश्वरका हात हतियार धारण गर र उठाउ र खराब दिनमा सामना गर्न सक्नलाई बलवान र शक्तिशाली बन। यसकारण आफ्ना कम्मर सत्यताले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो औ खुट्टामा मिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ। ती बाहेक विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाणलाई निभाउन सक्नेछौ। औ मुक्तिको टोप लगाऊ र आत्माको तलवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अनि यो तपाईँ र मलाई सामर्थ्य हुनुको लागि एउटा परमेश्वरले यो शक्ति दिनुभएको छ। यो एउटा कुरा हामीले पाउँदछौँ। जसरी त्यो अख्तियारवालाले आफूले जुन कामलाई प्रयोग गर्छ, त्यसरी तपाईँ र हामीले पनि यो प्रयोग गर्न सक्नुपर्छ। शैतानिक शक्तिसँग लड्नको लागि, ती नराम्रा कुराहरूसँग लड्नको लागि, अनि सबै कुराहरूबाट सामना गर्नको लागि चाहिँ तपाईँ र म शक्तिशाली रूपमा उत्रनको लागि चाहिँ यो फर्मुला र यो फर्मेट यदि अपनाउने हो भने तपाईँ र म
भूत आत्मादेखि, भूत प्रेतदेखि, दुष्ट आत्मादेखि, डेभिल स्पिरिटदेखि, अन्धकारको शक्तिदेखि भाग्नु पर्दैन, ऋणदेखि भाग्नु पर्दैन, कष्टदेखि भाग्नु पर्दैन, समस्यादेखि भाग्नु पर्दैन, दुःखदेखि भाग्नु पर्दैन। तपाईँ र मेरो जीवनमा यदि यो फर्मुलालाई हामीले युज गरेका छौँ, प्रयोग गरेका छौँ भने हामी आशिषले भरिन्छौँ, हामी आशिषले भरिन्छौँ अनि हामी समृद्ध पाउँछौँ, हामी सुखमा हुन्छौँ, हामी सबै कुराले हामी भरिपूर्ण हुन्छौँ। तर तपाईँ र मैले यो फर्मुला अपनाउनु पर्यो। त्यसकारणले यहाँ काम दिएको छ एफएसी 4:11। आज तपाईँ र म एफएसी 4:11 हेर्छौँ भने यहाँनिर स्पष्टसँग लेखेको छ, उहाँले कुनैलाई प्रेरित, कुनैलाई अगमवक्ता, कुनैलाई प्रचारक, कुनैलाई मण्डलीका गोठालाहरू बनाउनु भयो। उहाँले यो सबै काम किन गर्नु भने मण्डली निर्माण गर्नको लागि, शरीर परमेश्वरको देहलाई निर्माण गर्नको लागि। आज पास्टरले पास्टरको काम गरेको छैन, प्रचारकले प्रचारकको काम गरेको छैन, अनि प्रेरितले प्रेरितको काम गरेको छैन, अनि गोठालोले गोठालोको काम गरेको छैन, अगमवक्ताले अगमवक्ता काम गरेको छैन भने परमेश्वरको राज्यमा त्यो कुरो चाहिँ एकदमै गलत हुँदैछ। त्यसकारणले प्रियहरू हो, परमेश्वरका जनहरू, तपाईँ र मलाई जे वरदान दिएको छ त्यही गरौँ। आज बिल्ली ग्राम एउटा प्रचारक भयो, उसले तपाईँलाई 4 अर्बभन्दा बढी मानिसहरूलाई उसले प्रचार गरेर उहाँ चाहिँ आज परमेश्वरको राज्यतर्फ जानुभयो। रिहार्ड बङ्केले एकै समयमा 1 करोडभन्दा बढी मानिसहरूलाई ग्रहण गराउनु भयो। उहाँको सभामा 7,90,00,000 मानिसहरू आए र उनीहरूले चाहिँ आज यो संसारमा आफ्नो इतिहास छोडेर गए। कारण उनीहरूले आफ्नो वरदानलाई, आफ्नो कामलाई, आफ्नो लक्ष्यलाई, आफ्नो टार्गेटलाई, आफ्नो एमलाई उनीहरूले कहिले पनि बिर्सेनन्। उनीहरूलाई रुपियाँले सताएन, पैसाले सताएन, रोगले सताएन, कुनै कुराले उनीहरू निराश भएनन्, फ्रस्ट्रेट भएनन्, डिस्करेज भएनन्। उनीहरूले आफूले पाएको वरदानलाई, आफूले पाएको काम र आफूले पाएको जिम्मेवारलाई, रेस्पोन्सिबिलिटीलाई पुरा गरेको कारणले आज हेर्नुहोस्, बिल्ली ग्रामले अरबौं भन्दा मानिसहरूलाई सुसमाचार सुनाए। 417 भन्दा बढी उनले चर्चमा गएर प्रचार गरे। कयौं सेवा सेमिनारहरूमा उनले प्रचार गरे। उनले प्रचार गर्दाखेरि सरल र सभ्य तरिकाले गरेका प्रचारले लाखौं र करोडौं मानिसहरूले प्रभुलाई ग्रहण गरेका छन्। यसकारण तपाईँ र मैले जुन वरदान पाएका छौँ त्यो वरदानलाई चलाउने हो भने परमेश्वरको राज्यमा हामीले यो अधिकारलाई प्रयोग गर्ने। तपाईलाई के कुरामा विशेष नियुक्ति गरिएको छ? पास्टरमा गरिएको छ भने मण्डली चलाउने काम गर्नुहोस्, मण्डलीमा शिक्षा, मण्डलीलाई हुर्काउने बढाउने काम गर्नुहोस्। शिक्षकको वरदान छ भने तपाईँले शिक्षा दिने काम गर्नुहोस्। पवित्र आत्माको गहिरा र गुप्तका कुराहरू भनेर उनीहरूलाई सही बाटो र असल दिशा निर्देश गर्नुहोस्। यदि तपाईँलाई अगमवक्ताको जीवन दिएको छ भने तपाईँले अगमवक्ताको काम गर्नुहोस्, अगमबाडी गरिदिनुहोस्, भविष्यवाणी गरिदिनुहोस्। उनीहरूको जीवनमा भएका घटी कमी कमजोरी देखाउने मात्रै होइन, तर त्यो कुरालाई अब आउने भविष्यमा तिम्रो जीवनमा, तपाईँको जीवनमा परमेश्वरले यसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरालाई पनि तपाईँले गर्नुहोस्। यदि तपाईँ एपोस्टल प्रेरित हुनुहुन्छ भने ठाउँ ठाउँमा जानुहोस्, मण्डली उद्घाटन गर्नुहोस्, मण्डली निर्माण गर्नुहोस्, मण्डली बनाउनुहोस्। अरूले बनाएको मण्डलीभित्र गएर, अरूले बनाएको चर्चभित्र गएर, अरूले गरेको सामु खडा गरेको राज्यभित्र गएर बिथोल्ने, अनि त्यहाँ गएर ठुलो पोस्ट खोल्ने, ठुलो ओहदा बनाउने यस्तो मानिसहरू आज हाम्रो समूहमा, हाम्रो समुदायमा आएका छन्। सानो बनेर आउँछन् र ठुलो बन्ने कोसिस गर्छन्, अनि आफूले गरेका सबै कुराहरू बिर्सिन्छन्, आफ्ना कमी कमजोरलाई स्वीकार गर्दैनन्। यस्ता घमण्डी, अहंकारी, आडम्बरीहरू आज आइरहेका छन्। आज उनीहरू भेडाको रूपमा बुवासाहरू आइरहेका छन् र मण्डली र परमेश्वरको राज्यलाई तोड्ने काम, फोड्ने काम, बिगार्ने काम, भत्काउने काम, विभाजन गर्ने काम गरेका छन्। यस्ता मानिसहरूदेखि होशियार हौं। यस्तोसँग चाहिँ हामी अधिकार पूर्ण तरिकाले विजय पाउन जरुरी छ। यदि तपाईँ परमेश्वरको राज्यमा, यदि तपाईँ ख्रीष्टको राज्यमा विजय जीवन जिउन चाहनुहुन्छ भने तपाईले यो फर्मुलालाई अपनाउनुहोस्। आफू को हौं र आफू के हौं र आफू कहाँ छु भन्ने कुरा चिन्नुहोस्। जसरी त्यो 5 वटा वरदान मध्येमा तपाईले के वरदान पाउनु भएको छ त्यो कुरा तपाईले ध्यान दिनुहोस्, अनि तपाईको जीवनमा ठूलो काम हुनेछ। पहिलो पत्रुस 5 को 8 र 9 मा हामी स्पष्टसँग यहाँ हेर्दछौं, यहाँनिर पाउँदछौं, यहाँ लेखिएको छ, सचेत रहो, जागर रहो, तिमीहरूका शत्रु दियबल्स तिमीहरूलाई कतिखेर भेटौँला निलिहालौँ भनेर गर्जेर हिँडिरहेको छ। तिमीहरू आफ्नो विश्वासमा दह्रो भएर यस संसारमा भएका तिमीहरूका दाजुभाइहरू पनि यसै कष्टमा भोगिरहेका छन्। त्यसकारण यो कुरा जानेर त्यसको विरोध गर। आज धेरै मानिसहरू शैतानको पन्जामा छन्, ड्रग्समा छन्, कुलतमा छन्, व्यभिचारमा छन्,
दुराचारमा छन्, भ्रष्टाचारमा छन्, लोभ र लालच, घमण्ड, अहंकार, लडाई झगडा, दुर्दशा, दुर्गतिमा छन्। यस्ता मानिसहरूलाई तपाईँ र मैले छुटकारा दिलाउनु पर्छ। यस्ता मानिसहरू कष्टमा छन्, आज यस्ता मानिसहरू दुःखमा छन्, आज यस्ता मानिसहरू पीडामा छन्। यस्तालाई तपाईँ र मैले ख्रीष्टको वचनद्वारा, तपाईँले पाउनु भएको वरदानद्वारा उनीहरूलाई चाहिँ हामीहरू अगाडि बढाउन सक्छौँ। उनीहरूलाई त्यो शैतानको जन्जालबाट, त्यो अन्धकारको शक्तिबाट, त्यो डिभिल स्पिरिटको त्यो जन्जालबाट निकालेर हामी उनीहरूलाई मुक्तिको बाटोतिर, परमेश्वरको राज्यतर्फ, उन्नति र प्रगति र समृद्धितिर लैजान चाहन्छौँ। आज धेरै मानिसहरू शैतानको जालमा परेका छन्। रुपियाँ पैसा अनि धन सम्पत्ति कमाउनु पर्छ, आज सुन चाँदी हीरा मोती गाडी बङ्गला जोड्नु पर्छ, परमेश्वरको राज्यमा हामी सेवाकाई गर्नको लागि हामीले जस्तो पनि काम गर्नुपर्छ भनेर आज मानिसहरू हिँडिरहेका छन् अनि परमेश्वरको काम पनि गरिरहेका छन् अनि उनीहरूले नराम्रो काम पनि गरिरहेका छन्। यता परमेश्वरको राज्यलाई र संसारको कामलाई तुलना गरेर आफू धनी बन्ने परमेश्वरको कामको बहानामा, परमेश्वरको राज्यको कामको बहानामा आज मण्डली र परमेश्वरको राज्यलाई दूषित बनाउने यस्ता बुवासाहरूलाई पनि हामीले छोड्न हुँदैन। हामीले यस्तोहरूको विरुद्धमा पनि एउटा कदम चाल्नुपर्छ, किनभने आज धेरै मण्डलीका मानिसहरूले आज क्रिस्चियन समुदायभित्रै, आज मण्डलीभित्रै यस्ता प्रकारका समस्याहरू देखा परेको छ। रुपियाँ पैसा कमाउनु पर्छ भनेर रुपियाँ पैसाको कुरा ल्याएर, धन सम्पत्तिको कुरा ल्याएर मानिसहरूलाई र परमेश्वरको राज्यलाई फोड्ने काम गर्ने शैतानले भित्रबाट यस्तो काम गरिरहेको छ। यसकारण अधिकार प्रयोग गर्ने हो भने तपाईँ र म शक्तिशाली हुन जरुरी छ, सामर्थ्य हुन जरुरी छ। अनि अर्को कुरा पाउँदछौँ, पहिलो योना 4:4 यहाँ स्पष्टसँग योनाले भन्दछन्, यहाँनिर हामी पाउँदछौँ योनाले भन्दछन्, हे मेरा साना केटाकेटी हो, तिमीहरू परमेश्वरका हो र परमेश्वरका भएर जिउ र तिमीहरूले सुख र समृद्धि जहिले पनि प्राप्त गर्नेछौ र तिमीहरूको जीवनमा हार होइन तर विजय पाउनेछौ। आमेन। आज यदि तपाईँ र मैले विजय पाउने हो भने हाम्रो अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ। आज प्रहरी प्रशासनदेखि लिएर सामान्य प्रशासनहरू भ्रष्टाचार हुन सक्छ, तर विशेष अधिकारद्वारा नियुक्त गरिएका मानिसहरू कहिले पनि उनीहरू डरको साथ हिँड्दैनन्। उनीहरू हिम्मत र साहसको साथ, लगनशीलको साथ, मेहनतको साथ, श्रमको साथ आफूले पाएको रेस्पोन्सिबिलिटी, आफूले पाएको जिम्मेवार वहन गर्नलाई हर घडी हर समय उनीहरू तयार हुन्छन्। त्यसरी नै यदि तपाईँ र म पनि हाम्रो अधिकार उहाँले दिनुभएको छ, हे मेरो पिताले मलाई दिनुभयो, अब म यो अधिकार दिन्छु। आज हेर्नुहोस्, प्रभु यीशु ख्रीष्टले 2000 वर्ष अगाडि उहाँले अधिकार दिइसक्नुभयो तपाईँ र मलाई। जाऊ सारा संसारलाई सुसमाचार सुनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ अनि जे मैले गर्न सिकाऊ। आज तपाईँ र मेरो अधिकार उहाँले दिनुभएको छ। यो अधिकारलाई प्रयोग गर्ने हो भने तपाईँ हामी दुष्ट आत्माको बन्धनमा हुँदैनौँ। यो अधिकारलाई प्रयोग गर्ने हो भने तपाईँ र म ऋण र समस्या र कष्टको बन्धनमा हुँदैनौँ। यो अधिकारलाई प्रयोग गर्ने हो भने तपाईँ र मैले धेरै ठुलो विजय हासिल गर्छौँ। आज विश्व हलाउने प्रभुका दासहरूलाई हेर्ने हो भने उहाँहरू 3 कुराले सफल हुनुभएको छ। पहिलो कुरा उहाँहरूको जीवनमा प्रार्थना, दोस्रो कुरो उहाँहरूको जीवनमा चाहिँ विश्वास, अनि तेस्रो कुरो उहाँहरूको जीवनमा चाहिँ काम। यो 3टा कुरा उहाँले ध्यान दिनुभयो। आफ्नो प्रार्थनामा प्रार्थना गर्नुभयो, प्रार्थना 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 प्रार्थना। अर्को कुरो उहाँले विश्वास गर्नुभयो, विश्वासलाई अगाडि बढाउनु भयो। अर्को कुरो उहाँले काम गर्नुभयो। हामी प्रार्थना गर्छौँ, विश्वास गर्दैनौँ, विश्वास गर्छौँ, प्रार्थना काम गर्दैनौँ भने त्यो काम छैन। त्यसकारणले यो 3टा कुरा सँगसँगै लिएर तपाईँ र म हिँड्ने हो भने तपाईँ र म पनि विजयको जीवन जिउँछौँ। र यो अधिकार तपाईँ र मलाई दिएको छ येशूले, यो अधिकार तपाईँलाई मलाई दिनुभएको छ परमेश्वरको पुत्र येशू ख्रीष्टले। आजभन्दा 2000 वर्ष अगाडि उहाँले यो अधिकार दिइसक्नु भएको छ। अनि यो अधिकारलाई प्रयोग गरेर तपाईँ र म समृद्धमा जाउँ, यो अधिकारलाई प्रयोग गरेर तपाईँ र म असल बनाऊ, यो अधिकारलाई प्रयोग गरेर रोगी बिमारी निको पारौँ, यो अधिकारलाई प्रयोग गरेर लङ्गडोलाई हिँड्ने बनाऊ, यो अधिकारलाई प्रयोग गरेर सबै पाएका वरदानहरूलाई चलाऊ। 5वटा वरदान मध्येमा तपाईँको के इन्ट्रेस्ट छ, कुन कुरा वरदान छ, त्यो वरदानलाई लिएर अधिकारको साथ, अख्तियारको साथ तपाईँ हिँड्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुहुनेछ। म यहाँहरूलाई भन्न चाहन्छु, आज जसरी मानिसहरू भ्रष्ट भइरहेका छन्, फसिरहेका छन्, बिस्तारो तरिकाले शैतानले परिवारमा फसाइरहेको छ,
श्रीमान सेवकाईमा अगाडि बढ्न चाहन्छ, श्रीमतीले हस्तक्षेप गर्छ। श्रीमती सेवकाईमा अगाडि बढ्न चाहन्छ, श्रीमानले हस्तक्षेप गर्छ। शैतानले आज, डिभिल स्पिरिटले, दुष्ट आत्माले आज हाम्रै मानिसहरूलाई, हाम्रै समुदायलाई आज उचालिरहेको छ, पछारिरहेको छ, लडाइरहेको छ, गिराइरहेको छ, चलाइरहेको छ। अब तपाईँ र मैले विशेष अख्तियार पाएका छौँ, विशेष अधिकार पाएका छौँ। यो अधिकार अनुसार अब तपाईँ र म अगाडि बढौँ, तपाईँ र म परमेश्वरको राज्यमा विजयको जीवन जिउँ। यही कुरा चाहिँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यही वचनले यहाँहरूलाई म हृदयदेखि नै उत्साह दिन चाहन्छु। पवित्र आत्माको यो सामर्थ्यको वचन कसैको थर्ड, कसैको मेथड प्रयोग गरेको होइन। पवित्र आत्माले जुन कुरा देखाउनु भयो, जुन कुरो अहिले नेपालको परिस्थिति, नेपालको इसाई समुदायलाई चाहिएको थियो, त्यही वचन चाहिँ मेरो छोरा तैँले बोल्न पर्छ, तैँले भन्न पर्छ। किनभने यिनीहरू अब भ्रष्ट भइसकेका छन्, लडाइ र झगडा व्यभिचारमा फँसिसकेका छन्, गलत कुरामा फँसिसकेका छन्, पोस्टको कुरामा, पदको कुरामा, आडम्बरीको कुरामा लागिरहेका छन्। अब यिनीहरूले आफ्नो अधिकार बिर्से, आफ्नो जिम्मेवारी बिर्से, आफ्नो रेस्पोन्सिबिलिटी बिर्से। अब छोरा तैँले यिनीहरूलाई भन्नै पर्छ, तैँले यिनीहरूलाई भन्नै पर्छ भन्ने कुरा भित्रबाट पवित्र आत्माले घचघचाएको कारणले यो कुरो म तपाईँहरूलाई भन्दछु। यदि तपाईँ हामी सुध्रेनौँ, तपाईँ र हामी आज परिमार्जित भएनौँ, करेक्सन भएनौँ भने याद गर्नुहोस्, तपाईँ र हाम्रो जीवनमा दुर्घटना घट्दैछ, समस्या आउँदैछ, परिस्थिति जटिल र आक्रमण डरलाग्दो हुँदै जाँदैछ। यसकारण यो सबै कुरालाई अब तपाईँले बिर्सेर हामी आउनुहोस्, दाजुभाइ मिलौँ, दिदीबहिनी मिलौँ, हामी समुदाय मिलेर चाहिँ अब हाम्रो परमेश्वरको राज्यलाई कसरी अगाडि बढाउने भन्ने कुरा हामी प्रशिक्षण दिएर, ट्रेनिङ दिएर, तालिम दिएर हाम्रा ती मानिसहरूलाई नि ग्रास लेभलबाट उठाएर चाहिँ हाम्रो अधिकार के हो भनेर अब अधिकारको साथ लाग्न जरुरी छ। यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको छ।